भोलिपल्ट कुकुर हराउनु छ भने अघिल्लै दिन धादिङमा स्याल गरायो। कसरी त्यो हो त? फलानाको देशभक्ति भनेको चाहिँ नक्कली देशभक्ति हो, आडम्बरी देशभक्ति हो, यहाँ हो त्यहाँ हो। उहाँहरूले महन्त ठाकुरजीलाई प्रधानमन्त्री बनिदिनुहोस् भन्दाखेरि सही हुन्छ। उहाँहरूले लखेटेका बेला मैले लखेट्न नसक्ने स्थितिमा महन्तजीहरूलाई साथ लिएँ भने मैले उहाँलाई लिड गरिदिनुहोस् हामीलाई भनेको छैन। म तपाईँको पोलिसीका पछाडि जान्छु भनेको छैन। अर्को कुरो उहाँहरूसँग कुनै एग्रिमेन्ट पनि गरेका छैन। रिसाएको बिरालोले खामुची तुर्छ। अहिले राष्ट्रपतिलाई चिथोर्ने कम्पिटिसन चलिरहेको छ। माइक्रो म्यानेजमेन्टमा चाहिँ हात नहाल्नुहोस्, ठुला कुरामा हात हाल्नुहोस्, पोलिसी म्याटरमा हात हाल्नुहोस्। अर्को पूर्व प्रधानमन्त्रीजी खुलेआम भन्छ के हेरेका होलान् हाम्रा लोकतान्त्रिक छिमेकीहरूले, मित्रहरूले। यस्तो हुँदाखेरि पनि के हेरेका होलान्? कस्तो विश्व चाहन्छु? यी कुराहरू यसमा प्रकट भएका छन्। यसमा स्वाभाविक रूपमा नेपाल इतिहासमा सधैँ स्वतन्त्र राष्ट्र रहिआयो। नेपाल कहिले अलिक आकारमा ठुलो भयो, कहिले अलिक आकारमा सानो भयो, तर स्वतन्त्र रहिरह्यो। नेपालको राष्ट्रिय अस्तित्व, सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता जस्ता कुरा यी आजका मात्रै विषय होइनन्। हाम्रा राष्ट्र उत्पत्तिदेखि अथवा यी शास्त्रहरूमा उहिलेदेखि वर्णित जम्बूद्वीपे भारतवर्षे उत्तराखण्डे नेपाल देशे भनेदेखि यसमा नेपाल देशको चर्चा छ। मैले एकाध प्रसङ्गमा बोलेँ, अस्तिको दिन पनि एउटा बोलेको थिएँ। अस्तिको दिनको अघिल्लो दिन योगको प्रसङ्गमा 7 गते मैले बोलेको थिएँ। मैले त्यसमा हिमवत् खण्ड, खास गरेर वेदहरूको उत्पत्ति, अरू खोज अध्ययन अनुसन्धानको उत्पत्ति र त्यस बेलाको विकास खास गरी हिमवत् खण्डमा भएको थियो भन्ने प्रसङ्गमा र हिमवत् खण्डको पनि योगको उत्पत्ति चाहिँ नेपालमा भएको थियो र विकास पनि त्यसको नेपालमा भएको थियो र यसले विश्वव्यापी रूपमा आज मान्यता पाएर हामी 7औं वर्ष मनाइरहेका छौँ भन्ने सन्दर्भमा बोलेको थिएँ। र त्यसो भनिरहँदा भारतवर्षको मैले कुरा गरेको थिएँ र भारतवर्षमा त्यसबेला एकीकृत भारत राष्ट्र राज्य नभएर भारत विभिन्न राज्य र राजा र जुटाहरूमा विभक्त थियो, पछि एकीकृत भयो। र यो भूभागको कुरा गर्नुपर्छ, भारतमा भन्ने कुरा होइन, यस भूभागमा अर्थात् उत्तराखण्डमा भनेको थिएँ। अब त्यसको त्यो फेरि कुनै आगाको फिल्मको छोए जस्तो झस्का पर्ने खालको भयो। किन झस्का पर्छ? त्यसरी इतिहासका तथ्यहरू, सत्यहरू, स्वाभाविक सामान्य कुराहरूलाई पनि सामान्य रूपमा किन लिइँदैन? म त्यो अचम्म लाग्छ कि सामान्य सत्यलाई पनि सामान्य सत्यको रूपमा किन लिइँदैन? सामान्य सत्यलाई सत्यकै रूपमा लिनुपर्छ हामीले, जुन वास्तविकता हो त्यसैलाई। परापूर्वकालदेखि नै भारत राज्य, भारत राष्ट्र एकीकृत थियो भन्ने त सत्य त होइन। त्यहाँ अनेक राजा र जुटा थिए। नेपालमा पनि नेपाल विभिन्न समयमा भयो। यसमा कहिले 22, कहिले 24 आदि इत्यादिका क्रमहरू पनि भए, तर पनि नेपाल भन्ने देश चाहिँ देशकै रूपमा थियो।
नेपाल। यसकारण यो भूखण्डको र दुनियाँका लगभग 19वटा जति राष्ट्र स्वतन्त्र रहेका र औपनिवेशिक युगमा पनि ती स्वतन्त्र रहेका 19 राष्ट्र त ती त अरूलाई कब्जा जमाउने राष्ट्रभित्र पनि परे नि त, ती पनि भए त्यहाँ। अर्थात् हामीले हाम्रो भूगोलले होस्, हाम्रा पूर्वजहरूको यस भूभागप्रतिको, यस भूमिप्रतिको, यसलाई राष्ट्र राज्यको रूपमा उपस्थित गराउने र यसलाई संरक्षण गर्ने त्यस भावनाले होस्, त्यस चिन्तनले होस्, हाम्रो राष्ट्र एउटा स्वतन्त्र र सार्वभौम राष्ट्रको रूपमा रहिआयो। यो गौरवको कुरा हो। हाम्रो परराष्ट्र नीतिमा स्वाभाविक रूपमा यस गौरवको निरन्तरता, यस गौरवलाई हामी निरन्तरता दिने प्रतिबद्धता, हाम्रो देश सार्वभौम थियो, स्वतन्त्र थियो, यो सार्वभौम स्वतन्त्र राष्ट्रको रूपमा रहन्छ, यसलाई राख्नुपर्छ। यो हाम्रो स्वतन्त्र राष्ट्रको ऐतिहासिक हैसियत गौरवको विषय हो। यो हाम्रो एउटा महत्त्वपूर्ण पक्ष हो र यसो गरिरहँदा हामी दुई ठुला छिमेकीहरूका बीचमा छौँ। यसै पनि हामी सन्तुलित सम्बन्ध राख्दछौँ दुई छिमेकीका बीचमा, यो पनि स्पष्टै छ। अझ दुई भिन्न भिन्न राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक परिवेश भएका, इतिहास भएका र मजबुत राष्ट्रहरू र विकासतर्फको, आर्थिक उन्नतिको, वैज्ञानिक उन्नतिको तीव्र गतिले सफलता हासिल गरिरहेका छिमेकीहरूसँग सन्तुलित सम्बन्ध राख्ने, चलाखीले काम नलिने। हाम्रो नीतिमा हामी कूटनीति भनेर चलाखीले काम लिन चाहदैनौँ। हामी छिमेकीहरूसँग इमानदार, सन्तुलित सम्बन्ध राख्न चाहन्छौँ। एउटाको विरुद्ध अर्काको कार्ड खेल्ने त्यो काम पनि गर्दैनौँ। हामी हाम्रो परराष्ट्र सम्बन्ध हामीले परिभाषित गरेका छौँ, जस्तो अघि भर्खर प्रदीपजीले भन्नुभयो, हामीले परिभाषित गरेका छौँ। राष्ट्रिय हितहरूलाई महत्त्वमा राखिन्छ, तर राष्ट्रिय हित मात्रै होइन, राष्ट्रिय हितलाई प्राथमिकतामा राख्दा त्यहाँ न्याय र त्यहाँ अन्तर्राष्ट्रिय उत्तरदायित्व, यी कुराहरूलाई छोडियो भने राष्ट्रिय हित या त अन्तर्राष्ट्रवाद हुन्छ या सङ्कीर्ण राष्ट्रिय स्वार्थ केन्द्रित हुन्छ। त्यसले अन्तर्राष्ट्रियवादलाई समाउँदैन, अन्तर्राष्ट्रिय भाइचारालाई समाउँदैन। हाम्रो वसुधैव कुटुम्बकम भन्ने ऐतिहासिक मान्यतालाई त्यसले समाउन सक्दैन र राष्ट्रिय हित मात्रै हेर्ने कुरा साना राष्ट्रका लागि त झन् उपयोगी हुनै सक्दैन। त्यहाँ जस्टिस, त्यहाँ इन्टरनेसनल अब्लिगेसन जोडिनुपर्छ र मात्रै साना राष्ट्रहरूका लागि उपयोगी हुन सक्छ र अन्ततोगत्वा सबै ठुला साना राष्ट्रका लागि विश्व शान्ति स्थापना गर्ने, विश्वमा शान्ति कायम राख्ने र विश्वमा
साझा समृद्धिका लागि साझा प्रयासहरू केन्द्रित गर्ने कुरामा यो नीतिले मात्रै वसुधैव कुटुम्बकम र त्यसो गरिरहँदा राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन न्यायपूर्ण र अन्तर्राष्ट्रिय उत्तरदायित्व सहित हुनुपर्दछ भन्ने हामी ठान्दछौँ। यो फर्मुलेसन सायद हाम्रै फर्मुलेसन होला, जो बिल्कुल सही फर्मुलेसन हो। हामीले भनेका छौँ यो हाम्रो देशको आकारले मात्रै होइन, हाम्रो देशको वर्तमान परिस्थितिको कारणले मात्रै होइन, हाम्रो देशको अहिलेको तुलनात्मक रूपमा कमजोर हालत छ भन्ने हिसाबले मात्रै होइन, हामी सार्वभौम हिसाबले नै हाम्रा नीतिहरू शान्तिको पक्षमा हामी छौँ र शान्तिको पक्षमा हामी नीतिहरू तय गर्छौँ। मानव जातिको कल्याण विश्व शान्तिबाटै हुनु सम्भव छ। त्यसकारण हाम्रा नीतिहरू, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धलाई निर्देशित गर्ने नीतिहरू विश्वमा शान्ति छाउनुपर्छ भन्ने कुराबाट निर्देशित छन्। त्यसकारण हामी हतियारको, खास गरी पारमाणविक हतियारको अथवा मास डिस्ट्रक्सनका त्यस्ता हतियारको पक्षमा छैनौँ। हामी अरू प्रकारका जमसुइपन वा त्यस्ता कुराहरूको पक्षमा छैनौँ। हामी रेडियो वेपन्स अथवा न्युक्लियर वेपन्स त्यस्तोको पक्षमा छैनौँ। तिनको निर्माण, तिनको सङ्कलन, तिनको सङ्ग्रह, तिनको विस्तारको पक्षमा छैनौँ। यो अहिले हाम्रो निम्ति मात्रै होइन, हामीले विश्वले नै यस्तो नीति अपनाउनुपर्छ भन्ने ठान्छौँ। हामी मानव जाति र धरतीको लागि खतराको रूपमा कुनै अस्त्र निर्माण र सञ्चित गरिरहनु। विश्व शान्तिको पक्षमा यी कुराहरू कुनै पनि समय खतरनाक हुन सक्छ। अहिले एउटा ग्लेसियर भत्कियो अथवा एउटा पहिरो भत्किएर नदी एकछिन थुन्यो, त्यो विस्फोट हुँदा, त्यो भत्किँदा मेलम्ची लगायत सखाप पार्यो भने हतियारमा यो थन्क्याएर राखेका त्यस्ता हतियारहरू, विनाशकारी हतियारहरू कथम कदाचित विस्फोट भयो भने हामीले ससाना त्यसका अरू प्रयोजनका लागि इलेक्ट्रिसिटी बिजुली निकाल्न प्रयोग गरिने कुराका लागि भएका भोपाल हेरेका छौँ, चेर्नोबिल हेरेका छौँ, अरू ठाउँका हेरेका छौँ, जापानको हेरेका छौँ। साना लिकेजले कत्रो चाहिँ खतरा पैदा गर्छ भने त्यस्ता हतियार नै विस्फोट भयो भने या तिनको प्रयोग कुनै हिसाबले भयो भने के हुन्छ दुनियाँमा। त्यसकारण हामी यस्तो कुरामा अत्यन्तै सजग छौँ र हामी हाम्रो फरेन पोलिसी, हाम्रो आन्तरिक पोलिसी, हाम्रो डेभलपमेन्ट पोलिसी, यी सबै कुराहरू मानव जातिको माया गर्ने र धरतीको माया गर्ने कुराबाट सुरु हुन्छन्। हामी मानव जातिलाई माया गर्छौँ, हामी धरतीलाई माया गर्छौँ। हाम्रा सबै नीतिको प्रस्थान बिन्दु यही हो। हामी हाम्रो देशलाई माया गर्छौँ, हाम्रो जनतालाई माया गर्छौँ। हाम्रा नीतिहरूको बाह्य सम्बन्धका
वैदेशिक सम्बन्ध सम्बन्धी नीति हौ अथवा आन्तरिक नीतिहरू हौ, विविध विषयका नीतिहरू हुन्। यिनीहरूको आधार जग भनेको त्यही हो। हामी हाम्रो देशलाई माया गर्छौँ, हाम्रो जनतालाई माया गर्छौँ, हामी मानव जातिलाई माया गर्छौँ र धरतीलाई माया गर्छौँ। हो यसैबाट हाम्रा सम्पूर्ण नीतिहरू प्रादुर्भाव हुन्छ। र यो आज प्रकाशित प्रदीपजीको पुस्तकले यी नीतिहरूलाई सबैसँग मित्रता गर्ने, कसैसँग शत्रुता नगर्ने र शत्रुता छैन भन्ने हाम्रो नीतिलाई यसले प्रतिबिम्बित गर्छ। कसैलाई लाग्न सक्छ यो अलिक फितलो हो, कसैसँग शत्रुता छैन, सबैसँग छ मित्रता भन्ने कुरा, यो फितलो भयो, यो जुझारु भएन, यस्तो लाग्न सक्छ। तर जुझ्ने कुरा रहर होइन, कुनै जुधाइ रहर होइन, जुझ्ने नीति हुँदैन। जुझ्ने भनेको त परिआउँदाखेरि मात्रै हो, नत्र भने जुझ्ने नीति बनाउनु गलत हुन्छ, झगडाको नीति बनाउनु गलत हुन्छ। मित्रताको नीति बनाएर अगाडि बढ्नुपर्छ र यसलाई कसैले जुझारु नदेख्न सक्छ, तर यो सही छ। यसले कायरताको प्रतिनिधित्व गर्दैन, यसले निरीहताको अथवा लघुताभासको यस्ता कुराहरूको प्रतिनिधित्व गर्दैन। यसले प्रतिनिधित्व गर्ने न्यायको, यसले प्रतिनिधित्व गर्ने शान्तिको, यसले प्रतिनिधित्व गर्ने मित्रताको, यसले प्रतिनिधित्व गर्ने सहकार्यको, यसले प्रतिनिधित्व गर्ने पारस्परिक लाभको र यसले प्रतिनिधित्व गर्ने पारस्परिक सम्मानको। त्यसकारण सबैसँग मित्रता, कसैसँग पनि छैन शत्रुता, सबैसँग मित्रता, यस नीतिबाट हामी अगाडि बढ्न खोजेका छौँ। हामीले यसका निम्ति हाम्रा आफ्ना यस्ता, मैले अहिले हाम्रो फरेन पोलिसीको सबै चिजहरू व्याख्या गरेर सम्भव पनि हुँदैन, तर हामीले सार्वभौम समानता भनेर आफ्नो दृष्टिकोण अगाडि सारेका छौँ। यसभित्र थुप्रै कुराहरू अटाएको छ। सार्वभौम समानता, यसले थुप्रै कुरा, यसको व्याख्या थुप्रै कोणबाट हुन सक्दछ, थुप्रै पक्षमा हुन सक्दछ। र यसलाई हामीले स्पष्ट रूपमा एउटा मार्गचित्र बनाएका छौँ। ती कुराहरूलाई हामीले सैद्धान्तिक बहसको मात्रै होइन, हाम्रो देशको विकासको, हाम्रा छिमेक सम्बन्धहरूको सुदृढीकरणको, सबलीकरणको, छिमेक सम्बन्धमा कहीँ कतै कुनै प्रकारका केही असमझदारी रहेका छन् भने तिनीहरूलाई हटाउने, यो अघि मैले भनेका सत्यहरूप्रति निष्ठावान भएर हटाउने, समस्या छन् भने हटाउने, छैनन् भने पैदा हुन नदिने, पैदा भइहाल्यो भने हामी संवादको बाटोबाट शान्तिपूर्ण ढङ्गले समस्याको समाधान चाहन्छौँ। हाम्रा नीतिहरू के हुन्? हामी यसो गरिरहँदा मैले अघि नै भने हामी मानव जातिलाई माया गर्दछौँ, यस धरतीलाई माया गर्दछौँ। यसकारण हाम्रो धरतीको वातावरण, यी कुराहरूसँग हाम्रो सरोकार छ।
पर्यावरणसँग हाम्रो सरोकार छ। यो सरोकार कुनै राष्ट्रको पनि राजनीतिक स्वार्थले विश्वको वातावरण सम्बन्धी प्रश्न, त्यसलाई बिग्रिन नदिने प्रश्न, यस्ता कुराहरूमा सहकार्य गर्ने कुरामा कुनै हिसाबको कमी रहनु हुँदैन। मानव अधिकारको प्रश्नलाई हामीले खाली सुपरफिसियल ढङ्गले मात्रै लिनु हुँदैन। मानव अधिकार भनेको यो टाठा बाठाको मानव अधिकार मात्रैको कुरा होइन। पोलिटिकल एस्पेक्टमा ह्युमन राइट भन्ने कुरा मात्रै होइन। गरिब जनताको बाँच्न पाउने अधिकार, गरिब जनताको दुःखबाट उन्मुक्त हुने अधिकार, शोषितको त्यसबाट मुक्त हुने अधिकार, अन्यायमा परेकाले न्याय पाउने अधिकार, सबभन्दा मुख्य कुरो त भोकमरी, गरिबी, अशिक्षा, स्वास्थ्य प्राप्त गर्न सक्ने स्थिति जस्ता कुराहरूबाट मानव जातिलाई मुक्त गर्ने कुराबाट, सामाजिक न्याय र समानता सामाजिक तहबाट उठाउने कुराबाट मानव अधिकारको सुरुवात हुनुपर्छ। त्यो पाटो छोडिदिने, समग्र मानव अधिकारको पाटो छोडिदिने अनि एउटा पोलिटिकल फ्रिडम भनेर चाहिँ केही फ्रिडमहरूका मात्रै कुरा गरेर मानव अधिकार हुँदैन। त्यसै कारण हाम्रो कन्स्टिट्युसनले, हाम्रो संविधानले 31वटा प्रश्नलाई मौलिक हकमा राखेको छ र यी मौलिक हकहरू मौलिक हक मूलतः मानव अधिकारसँग सम्बन्धित हुन्छ। हाम्रो संविधानले त्यसकारण मौलिक हक भनेर धारा 16 देखि 48 सम्म मौलिक हक राखेको छ। त्यसमा 46औं 47औं 16 देखि 47 सम्म रहेछ। 16 देखि 47 सम्म हुँदा कर्तव्य सम्बन्धमा र त्यसको कार्यान्वयनको सम्बन्धमा थोरै कुरा बोल्ने बाहेक सबै कुराहरू 31वटा धारा मौलिक हकको बारेमा छन् अथवा मानव अधिकारका आधारभूत प्रश्नहरूका बारेमा छन्, जसपट्टि हामीले ध्यान दिन जरुरी छ। यी सबै कुरामा हाम्रो फरेन पोलिसी रिलेटेड छ। हामी देखाउनका लागि, कसैलाई देखाउनका लागि होइन, हाम्रो समाजलाई उठाउनका लागि सामाजिक न्याय र समानताका काम गर्छौँ। समाजमा रहेका विभिन्न प्रकारका असमानता र भेदभावको अन्त्य अरूलाई देखाउनका लागि होइन। सामाजिक न्याय र समानताको प्राप्ति पछाडि परेको वर्ग, समुदाय वा व्यक्तिको उत्थान, यी हाम्रा कर्तव्य हुन्। हाम्रा बालबालिकाको शिक्षा दीक्षा हामीले कसैलाई देखाउनका लागि गर्ने होइन, त्यो हाम्रो भविष्य हो। बालबालिका हाम्रा भविष्य हुन्। तिनलाई कस्ता बनाउँछौँ भविष्य त्यस्तै हुन्छ। ती योग्य सक्षम हुन्छन्, गुणवान हुन्छन्, ती देशभक्त हुन्छन्, ती सदाचारी हुन्छन् भने देश त्यस्तै हुन्छ। त्यस विपरीत हुन्छन् भने देश उस्तै हुन्छ। त्यसकारण हामीले देखाउनका लागि होइन। त्यसै कारण अहिले कोभिड-19 का बेला पनि हामी जे काम गरिरहेका छौँ, यो हाम्रो देशको अर्थतन्त्रले, आर्थिक अवस्थाले धान्ने खालको स्थिति होइन, तर धान्न सक्ने देशहरूभन्दा हामी अगाडि छौँ।
सुरुदेखि नै हामीले परीक्षण निःशुल्क गर्ने, आइसोलेसन निःशुल्क गर्ने, क्वारेन्टाइन निःशुल्क गर्ने, उपचार निःशुल्क गर्ने गर्दै आयौँ र अब खोप पनि निःशुल्क गरिरहेका छौँ। सुरुदेखि नै खोप पनि हामीले निःशुल्क गरेका छौँ। साधारणतया भन्ने हो भने हामीभन्दा आर्थिक अवस्था धेरै अतुलनीय ढङ्गले मजबुत भएका देशहरू पनि हामीले जनतालाई उपलब्ध गराइरहेको सुविधा उपलब्ध गराइरहेका छैनन्। हामी जुन उपलब्ध गराइरहेका छौँ। सुरुदेखि जनतालाई बचाउन हामी जसरी लाग्यौँ, कोभिड आउने बित्तिकै पनि हामीले भन्यौँ जनताको जीवन रक्षा पहिलो कुरा हो, लाइफ इज फर्स्ट। यसमा कतिपय विवाद पनि भए। अन्तर्राष्ट्रिय रूपमै दुईटा अभिमतहरू देखा परे, इकोनोमी फर्स्ट वा ह्युम्यानिटी फर्स्ट। हामीले इकोनोमी त मान्छेलाई चाहिने हो, मान्छे बाँच्यो भने इकोनोमी हुने हो। त्यस कारण पहिले मान्छे बचाउँ, इकोनोमी बच्छ। मान्छे बचेन भने इकोनोमी बच्दैन। त्यस कारण मान्छेका लागि हो इकोनोमी, अर्थतन्त्र सबै कुरा चाहिने मान्छेका लागि हो। यसकारण जीवन पहिला भन्ने हामीले चाहिँ अगाडि सार्यौँ। यसको अर्थ हाम्रा नीतिहरू यसतर्फ लक्षित छन्, आन्तरिक वा बाह्य। यी कुराहरूलाई प्रदीपजीको पुस्तकमा विभिन्न सन्दर्भमा विभिन्न वक्तव्यमा यी कुराहरूलाई बहुत राम्ररी प्रतिबिम्बित गरिएको छ र नेपालको परराष्ट्र नीति वास्तवमा आन्तरिक नीतिको परराष्ट्र नीति प्रतिबिम्ब हुन्छ भने जस्तै धेरै मात्रामा आन्तरिक नीतिको प्रतिबिम्ब हुन्छ नै परराष्ट्र नीति। हाम्रो आन्तरिक नीति नै नेसन सेन्टर्ड, पिपुल सेन्टर्ड अथवा नेसन सेन्ट्रिक, पिपुल सेन्ट्रिक। यो सुशासन र डेभलपमेन्ट सेन्ट्रिक छ। यसकारण हाम्रो विदेश नीति पनि त्यसै अनुसारको छ र हाम्रा विदेश सम्बन्ध पनि त्यसै गरी छन्। हामी अहिले अल्पविकसितबाट विकासशील राष्ट्रतर्फ सिफारिस भएका छौँ। कोभिडका बिचमा भए पनि हामीले कोभिड पनि हामी सामना गर्छौँ छिटै नै। यसलाई सामना मात्रै होइन, यसको निराकरण गर्छौँ हामी। र जो सिफारिस भएको छ एलडिसीबाट ग्रेजुएसनका लागि, त्यसमा पनि हामी सफल हुन्छौँ र दिगो विकास लक्ष्य प्राप्त गर्न पनि हामी सफल हुन्छौँ। यसै दिशामा हामी हाम्रो सम्पूर्ण डिप्लोमेटिक सामर्थ्य, अरू कुराहरू पनि यसलाई आन्तरिक नीतिहरू सँगसँगै बाह्य नीतिहरू पनि त्यसै गरी गरेका छौँ। हामी बाह्य सहयोग लिँदा सावधानी साथ मात्रै बाह्य सहयोग लिन्छौँ। बाह्य सहयोग जथाभावी लिँदैनौँ। हामीलाई चाहिएका ठाउँमा हाम्रा आवश्यकता र प्राथमिकतामा हामी अनुदान पनि लिन्छौँ। आवश्यकता र प्राथमिकतामा मात्रै हामी लोन पनि लिन्छौँ। डेट ड्राफ्ट भन्ने छ एउटा ऋणको पासो। यो ऋण पासोमा हामी पर्नेवाला छैन। एउटा त अलिकति प्रश्न उठ्ने गरेको छ कि हामी डेट ट्र्यापमा पर्छौँ कि भन्ने कुरा। हामीले त्यसरी ऋण लिएका छैनौँ र त्यसरी ऋण लिँदैनौँ पनि। हामी हाम्रा उत्पादनमूलक क्षेत्रमा, रोजगारीका अवसर सिर्जना गर्ने क्षेत्रमा मात्रै र केही प्रत्यक्ष नदेखिए पनि परोक्ष ढङ्गले त्यो उत्पादनमूलक जस्तो शिक्षाको क्षेत्र हुनसक्छ, स्वास्थ्यको क्षेत्र हुनसक्छ, जसले नागरिकलाई सबल सक्षम बनाउँछ, त्यस कुराहरूमा लिएको हुनसक्छ। त्यो प्रत्यक्ष रूपमा सब्जी लगाए जस्तो तुरन्त उत्पादन हुँदैन होला, तर त्यसको दूरगामी प्रतिफल चाहिँ राष्ट्रको हितको पक्षमा ठुलो प्रतिफल हुन्छ।
त्यसकारण हामी त्यस्ता कुराहरूमा मात्रै बाह्य सहयोग वा लोन लिन्छौँ। भित्री पक्षीहरूको अहिले म चर्चा गर्न चाहन्न र हामी पुरानो समयदेखि बिग्रिएका कुराहरूलाई पनि सच्याएर लान चाहन्छौँ। केही ठाउँमा पुराना सन्धिहरू आउटडेटेड भइसके, राणाकालमा भएका सन्धिहरू हुन् अथवा भारतबाट ब्रिटिस फर्किएर जाँदाखेरि भारत र उनीहरूका बिचमा भए हामीलाई जानकारी गराइदिए। वास्तवमा त्यो त्रिपक्षीय नै होइन, त्यो द्विपक्षीयलाई त्रिपक्षीय भनियो त्यहाँ, त्यो त्रिपक्षीय नै होइन। त्यो ब्रिटिस र भारतले गोर्खा रेजिमेन्टलाई कता कता बाँड्ने, कति कति बाँड्ने भनेर उनीहरूले भागभण्डा गरे, कहाँबाट त्रिपक्षीय हुन्छ हामीलाई जानकारी दिए। अहिले ब्रिटिस गोर्खामा कति कति ब्रिटेनले लिन्छ, कति कति सङ्ख्यामा लिन्छ, के शर्तमा लिन्छ आदि हामीलाई न जानकारी गराउँछ न परामर्श गर्छ, केही पनि गरेको हुँदैन। इन्डिभिजुअल्ली मान्छे गए जस्तो स्थिति छ। अब भन्ने बेलामा चाहिँ त्रिपक्षीय सन्धि भन्ने आएको छ। त्यसो भएर यो त्रिपक्षीय सन्धि यस्ता कुराहरू जो एउटा छन्, यी कुराहरूलाई पनि सच्याउनु पर्छ भनेर हामीले यो इमिनेन्ट पर्सन्स ग्रुप इपिजी बनायौँ। भारतका 4 जना, यताका 4 जना सहमतिका साथ, 2 जना प्रधानमन्त्रीका बिचमा कुरा भएर सहमतिपछि हामीले 4-4 जना दिने भनेर त्यहीँ टुङ्गो भएको होइन, 4-4 जना दिने भनेको ती टेबलमै टुङ्गो भएको नि, टेबलमै टुङ्गो भयो। 2 प्रधानमन्त्रीको बिचमा, 2 डेलिगेसनका बिचमा कुरा हुँदाखेरि त्यहीँ टुङ्गो भएर हामीले पुराना सन्धि सम्झौता 1950 को ट्रिटी लगायत पुराना सन्धि सम्झौताहरू पनि हामीले पुनरावलोकन गर्नुपर्छ भनेर सहमति गऱ्यौँ र यो आवश्यक छ, अद्यावधिकरण आवश्यक छ। हरेक कुरामा अद्यावधिकरण आवश्यक छ। सेनालाई अलिक समयपछि फेरि रिफ्रेसमेन्ट ट्रेनिङ दिइन्छ, प्रहरीलाई दिइन्छ, शिक्षकहरूलाई पढाएको अलिक समयपछि फेरि रिफ्रेसमेन्ट ट्रेनिङ दिनुपर्छ, अद्यावधि गर्नुपर्छ। यस्तो त तपाईँले गाडी किन्नुभयो भने अलिक पछि ओभरअल गर्नुपर्ने हुन्छ, अलिक पछि त्यसलाई अद्यावधिक गर्नुपर्ने हुन्छ, भएन भने त्यो चल्न छोड्छ। यो त सबै कुरामा यो नेचरल कुरा हो अद्यावधिकरण गर्ने। र त्यति बेलाका परिस्थिति, त्यति बेलाका शक्ति सन्तुलन, त्यति बेलाका मान्यता आदि कुराहरूले, जे कुराहरू हिजो भएका हुन्छन् ती यथावतै अगाडि जान सक्ने स्थिति हुँदैन। त्यसै कारण सिस्टम फेरिन्छन्, त्यसै कारण संविधान फेरिन्छन्, त्यसै कारण संविधान संशोधन हुन्छन्, त्यसै कारण अद्यावधिकरण गरिन्छन्, कानुनहरू त्यसै कारण परिवर्तन हुन्छन् भने सम्बन्धहरू र सम्झौताहरू पनि तदनुसार नै अद्यावधिक गर्नुपर्छ यदि तिनलाई ताजगीका साथ उपयोगी ढङ्गले सञ्चालन गर्ने हो भने। त्यसर्थ हामीले त्यो इपिजी पनि बनायौँ र त्यसले 2 वर्षसम्म सघन ढङ्गले काम गर्यो र सहमतिका साथ दस्तावेज पनि गयो। हामी अपेक्षा गरिरहेका छौँ त्यसलाई दुवैतर्फबाट बुझ्ने खालको स्थिति बन्नुपर्छ। हामी ठान्छौँ अन्तर्राष्ट्रिय, क्षेत्रीय वा उपक्षेत्रीय यस्ता सङ्गठनहरू पनि निर्माण हुन्छन्। कहिले कहिले तिनीहरूको उपादेयता नहुन सक्छ। उपादेयता सिद्धियो भने, जुन उद्देश्यका लागि बनाइएको थियो त्यसको उपादेयता सिद्धियो भने त्यसलाई हामीले सहज ढङ्गले विघटन पनि गर्न सक्छौँ। तर न छलफल छ, न विघटन हुन्छ, न उपादेयता छ, न उपादेयता छैन, त्यसको पनि कुनै ठेगान छैन। कसको मनमा के छ, कसको मनमा के धारणा हो त्यो पनि टुङ्गो छैन। त्यसरी शिथिलीकरण गर्नु हुँदैन, त्यसरी शिथिल बनाउनु हुँदैन। यो साझा सवालहरूलाई साझा ढङ्गले नै निरूपण गर्नुपर्छ। यद्यपि कसैले नमान्ने बित्तिकै त त्यसको अस्तित्व त समाप्त हुन्छ, त्यसको प्रभावकारिता अन्त्य भइहाल्छ। त्यसकारण त्यो नमान्ने हो भने पनि परामर्शका साथ। अब हामी
सार्कको अध्यक्ष छौँ। तर अब सार्कको सम्मेलन आयोजना गर्न सकिएको छैन। हामी चाहिरहेका छौँ। अन्त हुँदैन भने हामी आयोजना गर्छौँ सार्कको सम्मेलन। हामी विभिन्न सम्मेलनहरू गरिरहेका छौँ। संयुक्त राष्ट्र सङ्घको महासभा त हामीले अलिअलि संयुक्त राष्ट्र सङ्घको बिल्डिङमा सभा कक्षमा धेरैजसो बाहिरैबाट सम्बोधन गरेर गर्नु पर्यो। हुँदो रहेछ त त्यसरी भने अरू पनि चिजहरू हुनसक्छ। यस्ता कुराहरूलाई हामीले रिजनल अर्गनाइजेसनहरू अथवा द्विपक्षीय अर्गनाइजेसनहरू या त्यस्ता संयन्त्रहरू वा त्रिपक्षीय संयन्त्रहरू यस्ताहरूलाई पनि पारस्परिक हितको आधारमा अगाडि बढाउनु पर्छ र पारदर्शी ढङ्गले यिनका औचित्य आवश्यकता उपादेयता रहेको नरहेको निष्कर्ष पनि हामीले पारदर्शी ढङ्गले नै गर्नु वाञ्छनीय हुन्छ। यसरी हाम्रा फरेन पोलिसीहरू विविध विषयमा यो धरती मानव जातिको साझा हो। त्यसकारण आफ्ना आफ्ना राष्ट्रिय सीमाहरू हुनु एउटा कुरा हो। तर मानवीय आकाङ्क्षा भनेको शान्ति समृद्धिको आकाङ्क्षा नै हो, विकासको आकाङ्क्षा नै हो। गरिबीमा कोही पनि तडफिन चाहँदैन, कोही पनि गरिबीमा कठिनाइमा बस्न चाहँदैन। त्यसबाट उन्मुक्ति दिनु राष्ट्रको प्रयास एकातिर छ, ग्लोबल प्रयास पनि त्यसै ढङ्गले हुन जरुरी छ। हामी त्यस नीतिका साथ अगाडि बढिरहेका छौँ। यी कुराहरूलाई प्रदीप गेवालीज्यूले विभिन्न फोरमहरूमा बोलेका कुराहरूबाट यहाँ रिफ्लेक्ट हुन्छ। प्रदीपजीले भन्नुभए जस्तै उहाँको वक्तव्यहरूको यो सङ्गालो यो एक ढङ्गले भन्ने हो भने इन्स्टिट्युसनल मेमोरीको रूपमा पनि, र अर्को ढङ्गले भन्ने हो भने परराष्ट्र मन्त्रीहरूको परराष्ट्र नीति सम्बन्धी वा मामिला सम्बन्धी वा परराष्ट्र मञ्चमा बोलेका यति स्पष्ट दृष्टिकोणहरू प्रस्तुत गरिएको परराष्ट्र मन्त्रीका दस्तावेज मैले पढेको छैन। यसभन्दा अगाडि कुनै पनि परराष्ट्र मन्त्रीले यति व्यवस्थित ढङ्गले यति स्पष्टताका साथ आफ्ना राष्ट्रिय दृष्टिकोणहरू अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्न सकेको या गरेको, यसमा बोल्डनेस छ, यसमा न्याय सत्यप्रतिको निष्ठा छ, यसमा न्यायको आग्रह छ, यसमा शान्तिको चाहना छ, यसमा मानव जाति दुःखमुक्त हुनुपर्छ भन्ने भाव छ। यी सबै कुराहरू चाहिँ भाव मात्रै होइन, यसमा प्रष्टै रूपमा ती कुराहरू आउँछ। र एउटा रेस्पोन्सिबल विश्व प्रणाली, चाहे त्यो संयुक्त राष्ट्र सङ्घको सुधारको प्रश्न होस्, अबको विश्व समानतातर्फ उन्मुख विश्व हो। त्यसकारण संयुक्त राष्ट्र सङ्घको सुधारको प्रयास अबको विश्व समानतातर्फको यात्रामा अगाडि बढेको विश्व हो भन्ने कुरालाई मान्यता राखेर नै अगाडि बढ्नुपर्छ भन्ने पनि हाम्रो दृष्टिकोण रहेको छ। हामी न्यायको पक्षमा छौँ, समानताको पक्षमा छौँ। हामीले सोभरेन इक्वालिटी भनेको त्यही हो, सार्वभौम समानता। राष्ट्रहरू विकासमा अगाडि पछाडि हुन सक्छ, राष्ट्रहरू जनसङ्ख्या वा भूगोलमा ठुला वा साना हुन सक्छ, तर राष्ट्रको हैसियतमा तिनको एउटै भोट हो,
एउटै भोट हो भने अनेस्टली एउटा भोटको अभ्यासमा, सही अभ्यासमा सबै हुनुपर्छ भन्ने हाम्रो नीति उहाँका वक्तव्यहरूमा प्रतिबिम्बित छन् र सँगालिएका छन्। मौसम अनुसारका कुरा, मौसम अनुसारका चर्चा मान्छेहरूले गर्ने गर्छन्। एकजना भूतपूर्व एउटा विदेशी टेलिभिजनमा इन्टरभ्यू दिएको मैले अस्ति, इन्टरभ्यू होइन एउटा संवाद कार्यक्रममा भाग लिएको देखेँ। यो माइक्रो म्यानेजमेन्टमा लाग्न हुँदैन। तपाईहरु माइक्रो म्यानेजमेन्टमा नलाग्नुस्। नेपालको सन्दर्भमा तपाईहरुको माइक्रो म्यानेजमेन्टमा होइन, ठुला कुरामा हात हाल्नुस् न, पोलिसी म्याटरमा हात हाल्नुस् न, ठुला कुरामा हात हाल्नुस् न। त्यो जथाभावी किन हुन दिइराख्नु भएको छ तपाईहरु? उहाँको भनाइ थियो। मलाई आश्चर्य लाग्यो। तैपनि आफूलाई देशभक्तै हुँ भनेर हिँडिरहेका छन्। माइक्रो म्यानेजमेन्टमा चाहिँ हात नहाल्नुस्, ठुला कुरामा हात हाल्नुस्, पोलिसी म्याटरमा हात हाल्नुस्। अर्को पूर्व प्रधानमन्त्रीजी खुलेआम भन्छन्। के हेरेका होलान् हाम्रा लोकतान्त्रिक छिमेकीहरूले, मित्रहरूले? यस्तो हुँदाखेरि पनि के हेरेका होलान् भने के चाहिँ गरिदिनु पर्ने? उहाँले के हेरे होला यस्तो अचम्मै लाग्छ मलाई भनेर भन्नु। यो फेरि उहाँहरू फलानाको देशभक्ति भनेको चाहिँ नक्कली देशभक्ति हो, आडम्बरी देशभक्ति हो, यहाँ हो त्यहाँ हो भनेर उहाँहरूले महन्त ठाकुरजीलाई प्रधानमन्त्री बनिदिनुहोस् भन्दाखेरि सही हुन्छ। उहाँहरूले लखेटेका बेला मैले लखेट्न नसक्ने स्थितिमा महन्तजीहरूलाई साथ लिएँ भने मैले उहाँलाई लिड गरिदिनुहोस् हामीलाई भनेको छैन। म तपाईँको पोलिसीका पछाडि जान्छु भनेको छैन। अर्को कुरो उहाँहरूसँग कुनै एग्रिमेन्ट पनि गरेका छैन। र मैले डेमोक्रेसीका विरुद्ध, संविधानका विरुद्ध नेपालमा जस्तो अराजकता ल्याउन खोजिएको छ त्यसको विरुद्ध उहाँहरूको साथ लिए। त्यो चाहिँ एकदम हुनामी के भइहाल्यो। महन्तजीलाई प्रधानमन्त्री हुनुहोस् भनेर डबलीमा बुद्धिजीवीहरू साक्षी राखेर भने होइन, टेलिभिजनमा खिचाएको होइन, प्रधानमन्त्री भइदिनुहोस्। अब उहाँहरूको आक्रोश मैले एकपल्ट भनेको थिएँ, रिसाएको बिरालोले खामुची थुर्छ। अहिले राष्ट्रपतिलाई चिथोर्ने कम्पिटिसन चलेको छ। जसले राष्ट्रपतिलाई गाली गर्न सक्यो, मुख छाड्न सक्यो, त्यो ठुलो हुने कम्पिटिसन चलेको छ। हिजो पनि केही भूतपूर्वहरूको लस्करले मिट द प्रेस गरेर देखेको थिएँ मैले। त्यसमा पनि राष्ट्रपतिमाथि, राष्ट्रपतिभन्दा राजै राम्रो भन्नेसम्म उहाँहरू पुग्नुभयो। खैर, कति बेर के बोल्ने र फेरि लोकतन्त्रका दुहाई दिने। राष्ट्रपतिलाई हामीले जे अधिकार दिएका छौँ राष्ट्रपति त्यसमा सीमित हुनुहुन्छ, त्यसमा सीमित हुनुपर्छ। तर उहाँहरूको सम्बन्धमा मलाई धेरै केही भन्नु छैन। यो आफ्नो आफ्नो कल्चरल लेभलको पनि कुरा होला। र अर्को कुरा के भने यो गणतन्त्रप्रतिको वैरभाव पनि होला भित्री। उहाँहरू एउटा सभ्य मर्यादित समाज होइन, असभ्य समाज बनाउन चाहनुहुन्छ। उहाँहरूका बोलाइ चालाइ अभिव्यक्ति यी सबै कुराहरूले त्यो देखाउँछ। म यता जान चाहन्न, तर यो कुरा खालि यो
बाह्य हस्तक्षेप भन्ने कुरा र बाह्य हस्तक्षेप हुनसक्छ, हुने गरेको छ। राजनीतिलाई राजनीतिभन्दा राजनीति गर्ने थलो जनतामा पनि राजनीति जान नदिने, पार्लियामेन्टमा पनि राजनीतिको टुङ्गो नगर्ने, राजनीति अन्तै लगेर टुङ्गो गर्ने, राजनीतिको फैसला प्रधानमन्त्री छान्ने ठाउँ पनि अदालतलाई बनाउन खोजेपछि अनि राजनीतिक विषयहरूको टुङ्गो राजनीतिक संस्थाहरूले वा राजनीतिक पार्टीहरूले लगाउनु पर्ने ठाउँमा अदालतबाट राजनीतिको फैसला खोजेपछि अदालतले त संविधान र कानुनको कुरा गर्ने हो, राजनीतिक होइन। अब अदालतबाट त्यो निरूपण गर्न अहिले त एकछिन मजा आउँला, मन्त्रीहरू सब हटाइदिएर प्रधानमन्त्रीलाई काम गर्न अप्ठ्यारो भयो, खुच्चिङ पर्यो, कसैले अघिल्लै दिन घोषणा गरेका थिए, कसरी गरे त्यो पनि एउटा गजबको छ। धादिङमा अघिल्लै दिन भने नियुक्त गरिएका पछि नियुक्त गरिएका मन्त्रीहरू भोलि अदालतले हटाउँदैछ भन्ने सूचना मैले पाएको छु। अथवा न्याय निष्पक्ष निरूपण भयो कि अरू नै हिसाबले एउटा हल्ला चर्चा छ नि, सेटिङ भन्ने शब्द खुब चल्छ। नत्र भोलिपल्ट कुकुरो हराउनु छ भने अघिल्लै दिन धादिङमा स्याल गरायो, कसरी त्यो हो त? एउटा गम्भीर प्रश्न चाहिँ यस्तो कुरामा हामीहरू एकछिनका लागि खुसी वा दुखी हुने कुरा होइन, प्रणालीप्रति चिन्तित र सजग हुनुपर्ने कुरा। यो प्रणालीप्रति हाम्रो सजगता आवश्यक छ। हामीले प्रणालीहरू सधैँ अग्नि परीक्षामै हुन्छन्, तिनले प्रणालीले परिणामबाट आफ्नो सहीपना र श्रेष्ठता साबित गर्नै पर्छ, त्यो हो। तर प्रणालीलाई कार्यान्वयनमै जान नदिकन, कार्यान्वयनको प्रारम्भै हुन नदिकन फेरि भत्काउनेतिर लाग्नु यो खतरनाक विषय हो, खतरनाक कुरा हो। त्यसो भएर हाम्रो लोकतान्त्रिक प्रणाली र लोकतान्त्रिक प्रणालीको परराष्ट्र नीति लोकतान्त्रिकै हुन्छ। हाम्रो सामाजिक न्याय र समानता सहितको आन्तरिक नीति, त्यसको प्रतिबिम्ब अन्तर्राष्ट्रिय मञ्चहरूमा त्यस्तै हुन्छ। जुन कुराको दृष्टान्त प्रदीप गेवालीजीको पुस्तिका हो। म उहाँलाई सबै स्वस्थ रहनुहोस्, सुस्वास्थ्यको कामना। राजनीति अलिकति देशको भ्रमपूर्ण ढङ्गले भ्रम फिजाउन खोजिएको छ, त्यसकारण यो पार्लियामेन्टमा खुर्सानीको धुलो बोकेर जानेहरू, पार्लियामेन्टको लडाइँ माइकले हानेर गर्नेहरूसँगको यो लडाइँ शान्तिपूर्ण र सत्यको अस्त्रबाटै हामी जित्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। त्यसकारण चिन्ता गर्नु पर्दैन भन्ने पनि म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु। धन्यवाद। नेपालको भूभाग समेटेर छापिएको नक्सा, जसलाई आजकल प्रचलित भाषामा चुचे नक्सा भन्ने गरेका छ, अब चुचे नक्सालाई कसैले पनि मेटाउन सक्दैन, कसैले मेटाउन सक्दैन। त्यसै गरी नेपालले जुन फरेन पोलिसीलाई चुचे नक्सा जस्तै ठोस आकार दिएको छ, त्यसलाई पनि मेटाउन कसैले सक्दैन। किन यो एक उचाइ उठिसकेको छ, यो सिस्टमेटाइज भइसकेको छ, यो लयबद्ध भइसकेको छ। यो छरपष्ट कता जाउँ, कसो गरौँ, यो यस विषयमा के, यस विषयमा के भन्ने कुरा होइन। यसको एउटा लय छ, एउटा लयमा फरेन पोलिसी अगाडि बढिसकेको छ, यसले एउटा रिदम पक्रिएको छ। त्यसकारण कतै कन्फ्युजन छैन, हरेक इस्युमा हामी कन्फ्युजनमा छैनौँ, क्ल्यारिटी छ। अर्थात् यसले लय समातेको छ।
यसलाई कसैले मेट्न सक्दैन। र यो पुस्तक त्यो लयको प्रतिनिधित्व र भोलिका लागि गाइडेन्स र कसैले मेट्न नसक्ने एउटा स्टेवार्डको रूपमा यसले काम गर्नेछ, मैले विश्वास लिएको छु। र म प्रदीपजीलाई फेरि पनि धन्यवाद गर्न चाहन्छु।